एउटा सानो सुन्दर सहर जयगाउँ आज अक्टोबर महिनाको 31 तारिक 2022 साल फेरि पनि जयगाउँको सुन्दरतालाई देखाउन तपाईहरुको माझमा आज यो सानो भिडियो ड्रोन सुटिङ गरिरहेको छु। जयगाउँ साँच्चै नै एउटा सुन्दर सानो सहर छ। पश्चिम बङ्गाल राज्यको उत्तरपट्टि पर्ने अलिपुर जिल्लामा अवस्थित यो भुटान बोर्डरमा पर्ने एउटा सानो गाउँ हो र यो एउटा सानो क्षेत्रमा फैलिएको छ। उत्तरपट्टि भुटानको सानो पहाड ठोकिन्छ र पश्चिमपट्टि एउटा विशाल नदी तुर्सा नदी बहेको छ र दक्षिणपट्टि चाहिँ एउटा विशाल चिया बगान हरिभरि गाउँ बस्ती र चिया बगानहरूले भरिएको छ। जयगाउँको मध्यभाग एमजी रोडमा आएर म यस भिडियो ड्रोन सुटिङ गर्न गइरहेको छु र आज 31 तारिक अक्टोबर 2022 साल अनि बिहानको करिब 6:55 करिब 7 बज्न लागेको छ। भर्खरै घाम झुल्किँदैछ र यहाँ गाडीहरूको आवत जावतहरू सुरु भइसकेको छैन। बिस्तारै मानिसहरू साइकल र मर्निङ वाकहरू गर्दैछ। परपट्टि देखिने चाहिँ फुन्चोलिङको भाग हो र फुन्चोलिङको परको डाँडा सुन्दर डाँडा देखिँदैछ। आज आकाश एकदम On the beautiful spot of Hatkola Basti, Manglabari, Jaigaon, lies St. Paul High School, one of the government-recognized and affiliated school. This institution has educated more than 3,000 students since its establishment. The school has digital classes, computer education, smart e-learning, games and sports, music and martial arts. Now this chromosome, I think you might have seen this before. The school has the active, creative, trained and qualified teachers faculty who are dedicated for deciding the best duty for the school children. The school is situated in a silent, peaceful and a healthy environment free from air and sound pollution. The students are taught some of the essential classes as career counseling, vocational classes, hotel and computer management. Many students are already government employed And others are professional candidates who are happy enough to earn for their family. Teach children and educate the nation is the motto of St. Paul. For the best future success and security of your children, Please admit your ward to St. Paul High School. St. Paul has the classes from nursery to class 12. It has commerce, science and arts stream. St. Paul has the classes from nursery to class 12. It has commerce, arts and science stream. Moreover, the school has vehicle facility for children coming from distance. There is a good hostel facility for the children who deserve boarding facility. For more details and query, please log on to the school website at www.stpaulsk.com. Or type St. Paul High School Jaigaon in Google search and you will find out our details. For WhatsApp and voice call, please phone us at 9734186029. खुला छ। मेरो ड्रोनले सुटिङ गर्दै गर्दाखेरि भुटानको परको डाँडाहरू कति सुन्दर देखिँदैछ। ईश्वरले यो धरतीलाई साँच्चै नै सुन्दर रूपमा बनाउनु भएको छ र त्यो सुन्दरता मध्ये जयगाउँको यो भाग पनि एउटा सुन्दर भाग हो। ईश्वरले धर्मशास्त्रमा भनेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारका मानिसलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर उहाँले भन्नुहुन्छ। यो जयगाउँको काटेर अब भुटान बोर्डर पर देख्दै गर्नुभएका सबै बिल्डिङहरू उच्च उच्च बिल्डिङ सुन्दर बिल्डिङहरू भुटानका हुन्। यी रातो छाना भएका अनि सेतो पर्खाल भएको पहेँलो पर्खाल भएको यो बिल्डिङ चाहिँ अब उतापट्टि भुटानको सहर हो र यतापट्टि चाहिँ जयगाउँको सहर पर्छ र भुटान साँच्चै नै सुन्दर एउटा सानो क्षेत्र छ र विशेष गरी भुटान चाहिँ डाँडा काँडाहरूले भरिएको छ। यो भुटानको बिल्डिङहरू हुन्। पर तुर्सा खोला अनि माथि अग्ला पहाडहरू छन् जो चाहिँ भुटानको सुन्दर ती पहाडहरू हुन्। भुटान अब यता फेरि पनि ड्रोन फर्किँदैछ जयगाउँ। यो चाहिँ सम्पूर्ण रूपले जयगाउँ हो। आज बिहानै सुटिङ गरिएको कारण र घामको एन्टी लाइट परेको कारण जयगाउँ भुटानपट्टिबाट जयगाउँ फर्किँदाखेरि एन्टी लाइट भइरहेको छ। धुवाँ जस्तो र सेतो स्क्रिन
भएको कारण त्यति सुन्दर देखिएको छैन। तर पनि यी बिल्डिङहरूले के देखाउँछ भने जयगाउँका मानिसहरूले धेरै प्रगति गरिरहेको छ। फुन्चोलिङभन्दा जयगाउँको भाग निकै ठुलो देखिन्छ। फुन्चोलिङको विकासभन्दा जयगाउँको विकास धेरै मात्रामा बढेको छ र यो जयगाउँ एउटा धेरै आकर्षित सहर बनेको छ। विशेष गरी भुटानका ग्राहकहरूको लागि, भुटानका जनताहरूको लागि सस्तो, सजिलो अनि छिटो सामानहरू जति पनि पाइने ठाउँ भनेको जयगाउँ हो। जयगाउँका व्यापारीहरू यो 2022 साल जब भुटानको गेट खोलेको छ धेरै उत्साहित देखिन्छ र यहाँ विभिन्न किसिमका ग्राहकहरू छन्। आज बिहानै 31 तारिक अक्टोबर 2022 विशेष गरी जयगाउँको सुन्दरतालाई तपाईँहरूको माझमा देखाउन मन लागेको कारण बिहानै म सुटिङ गरिरहेको छु र यो कुनै अर्को उद्देश्यले सुटिङ गरिएको होइन। यो चाहिँ केवल हजुरहरूकै मनोरञ्जनको लागि अनि यो जयगाउँलाई सबैले माया गर्न सकौँ, जयगाउँलाई सबैले आदर गर्न सकौँ, यसको संरक्षण गर्न सकौँ, यसको विकास गर्न सकौँ, उन्नति गर्न सकौँ भनेर पनि हो। यहाँ विभिन्न किसिमका जातिहरूको बास भएको एउटा सानो सहर हो जयगाउँ र जयगाउँको बीच भागमा विशेष गरी मारवाडी, बिहारी, बङ्गाली दाजुभाइहरूले जो ओगटेका छन् र उहाँहरूको व्यापारको कारण यो जयगाउँको धेरै ठुलो विकास भएको छ। र पर भुटानका क्षेत्रहरू तपाईँले देख्दै हुनुहुन्छ। यो एमएस रोड मेरो ड्रोन अब झर्न लागिरहेको छ र यो बिहानै सुटिङ गरिएको आज 31 तारिक सोमबारको दिन छुट्टी छ। छठ पर्व पनि हो। आज बेलुकीभरि छठ पर्व तल तोर्सा खोलामा जयगाउँका सबै बिहारी समुदायहरूले मनाए। म छठ पर्वतिर पनि जाने इच्छा लागेको थियो, तर आज मेरो समय नभएको कारण र विशेष गरी त्यहाँका प्रोग्रामहरू अघि नै सकिएको होला भनेर म त्यता गइनँ र यता जयगाउँको यो भागहरू सुटिङ गरिरहेको छु। र विशेष गरी यो अहिले फेरि पनि मेरो ड्रोन चाहिँ माथि डाँडा गाउँबाट तल जयगाउँतिर उडिरहेको छ र जयगाउँको बीच भागतिर अहिले यो हाइवेमा अहिले निकै चहल पहल बढिसकेको छ। गाडीहरू, बाइकहरू, मानिसहरू हिँडडुल गरिरहेका छन्। यो विशेष एनएस रोड मतलब यो नेसनल हाइवे हो, यो एनएच रोड हो, यो जो चाहिँ भुटानतिर प्रवेश गर्दैछ र यो झरना बस्ती माथि ड्रोन उडिरहेको छ। तल झरना खोला र झरना बस्ती पर्छ र परका डाँडाहरू साँच्चै कति सुन्दर छन्। भुटानको ती डाँडाहरू हुन् र तल्लो पश्चिमपट्टि रहेको तुर्साको पश्चिमपट्टि रहेको चाहिँ इन्डियापट्टि पर्ने एउटा डाँडा हो र पर धेरै पर तुर्सा खोलाको बगर तपाईँले देख्दै हुनुहुन्छ। फेरि पनि ड्रोन फर्केर डाँडा गाउँतिर अब उड्दैछ। आज बिहानै भएको कारण घाम क्षितिजमै भर्खरै उदाउँदै गरेको कारण चाहिँ ड्रोनलाई सुटिङ गर्न धेरै चर्को परिरहेको छ। एन्टी लाइट भन्छ। घामपट्टि जब लेन्सहरू फर्किन्छ तब लेन्स अँध्यारो धमिलो भएर जान्छ र भिडियोको क्वालिटी घटेर जान्छ। र अहिले यो तल देख्दै गर्नुभएको चाहिँ झरना बस्ती छेउछाउको डाँडा गाउँको तल्लो भागको बस्ती हो। यहाँ साना ठुला घरहरू छन्। विशेष गरी नेपाली जातिहरू यस ठाउँमा बस्छन्। ड्रोन ती घरमाथिबाट उडिरहेको छ। धेरै मानिसहरू अहिले सुतिरहेकै छन्, तर म चाहिँ आज बिहानै यो ड्रोन सुटिङको लागि घरबाट आएँ। म डाँडा गाउँको त्यो एउटा सानो भागमा उभिएर सुटिङ गरिरहेको छु। यो डाँडा गाउँ जयगाउँको एउटा सुन्दर भागमध्ये डाँडा गाउँ पनि एउटा सुन्दर भाग हो र यहाँ धेरै पर्यटकहरू है भिजिट गर्ने भिजिटरहरू आउँछन्। यो डाँडाबाट जयगाउँको अवलोकन गर्छन् अनि जयगाउँ साँच्चै नै यो डाँडा गाउँदेखि हेर्दाखेरि निकै सुन्दर देखिन्छ। जयगाउँको सुन्दरता हेर्नको लागि डाँडा गाउँ आउनै पर्छ। डाँडा गाउँदेखि अब यो मेरो ड्रोन उड्दो छोटा मेचे बस्तीतिर लाग्दैछ। जयगाउँको दक्षिण भागमा पर्ने सानो एउटा क्षेत्र छ जसलाई चाहिँ छोटा मेचिया बस्ती भनिन्छ। छोटा मेचिया बस्ती पहिला धेरै यो जयगाउँमा मेचेहरू बस्ने गर्थे र त्यसकारण यो जयगाउँको नाम पनि मेचेहरूबाटै नामाकरण भएको हो भन्ने बुझिन्छ। छोटा मेचे बस्ती, बडा मेचे बस्ती भन्ने ठाउँ छ। अहिले ड्रोन छोटा मेचे बस्तीतिर गइरहेको छ। यो छोटा मेचे बस्तीको तल्लो भागमा फेरि पनि तुर्सा खोला देखिन्छ अनि तुर्सा खोलाको कारण यहाँका मानिसहरूलाई निकै ठुलो जीविका पनि भइरहेको छ। बेला बेला यस खोलाले भेलबाडी ल्याउँछ र मानिसहरूको खेतबारी घरै लगी पनि दिने गर्छ, क्षति पनि पुर्याउने गर्छ। तर
सैकडौँ परिवारलाई यो खोलाले एउटा जीवन पनि दिइरहेको छ। यहाँ यो खोलाको बलुवा अनि गिटी अनि माटो हरेक घर निर्माणको निम्ति प्रयोग हुन्छ र व्यापारीहरूले, गाडी चालकहरूले, मिस्त्रीहरूले यही बालुवा र गिटीबाट उनीहरूका जीविका चलाइरहेका छन् भने धेरैको घर र बिल्डिङहरू निर्माण भइरहेका छन्। तुर्सा खोलाको देन हो। अहिले फेरि पनि डाँडा गाउँतिर मेरो ड्रोन फर्किरहेको छ। आज बिहानै कमसेकम अहिले 7:15 पुगेको छ र बिहानै सुटिङ भइरहेको छ। घामतिर मेरो ड्रोन फर्केको कारण निकै चर्को परिरहेको छ। भिडियो क्वालिटी एकदमै कम आइरहेको छ। साँच्चै नै जयगाउँ सुन्दर छ। प्रियहरू, हामी एक दिन सबै मानिस जातिले संसारको सुन्दर थोकलाई उपभोग गरेर एक दिन आफ्नो जीवनलाई अस्ताउनुपर्छ र त्यो जीवन अस्ताउनुभन्दा अगाडि नै हामीले हाम्रो सृष्टिकर्तालाई सोच्नुपर्छ अनि बुझ्नुपर्छ, खोज्नुपर्छ। एउटै ईश्वर यस धरतीमा अनि यो सारा ब्रह्माण्डमा हुनुहुन्छ जसले मानिसको आत्मा अनि संसारका सबै थोकहरू, ब्रह्माण्डका सबै थोकहरू बनाउनु भयो। उहाँ सुन्दर हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँ दयालु कृपालु हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। उहाँबाटै जीवनका सबै थोक हुन आए अनि तीलाई हामीले खोज्नु चाहिँ सबैभन्दा ठुलो बुद्धिमानी काम हो। त्यसकारण तपाईँहरू सबैजनालाई ईश्वरले आशिष दिउन्। आज यो बिहानी तपाईँहरूको जीवनमा शुभ कार्य अनि सफलताहरू आउन् र जीवनमा सबैभन्दा उच्च आनन्द प्राप्त गर्न सकुन्। धन्यवाद।